Okay, hello everyone. So let's hit the topic. So it's like Instagram, Facebook, social media man, right? So lately I like news ke sa ke हेर्नु भयो. Lately Instagram मा scroll के प्रधानमन्त्री को right. अरु MCC okay. मैले चाहिँ के हेरे भन्दा मेरो वाइफले के राति रातिसम्म हैन एकदम गीतहरु बजिरहेको थियो मेरोमा सी वाज वाचिङ त्यो प्रियंका र आयुष्मानको बिहा हेरिराख्नु भएको है Now थुप्रै भयो नि त हैन a lot of people मैले के देखे भन्दाखेरि भनौँ न सोशल मिडियादेखि लिएर हामी सबै साथीभाइहरूले गर्छ दे बिन कम्प्लेनिङ के कतिले चाहिँ ट्रोल बनाइरहेछ मैले चाहिँ हेरेन त्यो चाहिँ ट्रोल और समथिङ हैन ट्रोल बनाइरहेछ प्रियंकाको बिहा गरे यो गरे त धेरै नाटक किन गर्नु पर्यो a lot of things है So what is an entrepreneur? Entrepreneur mindset, entrepreneur को cup of tea के भन्दा मैले चाहिँ त्यहाँ एउटा opportunity देखेँ के त्यहाँ I saw an opportunity there है एउटा entrepreneur को cup of tea मा के हुन्छ भन्दाखेरि right so जहाँ अरूले complain गर्छ नि एउटा problem देख्छ नि entrepreneur त्यहाँ एउटा opportunity देख्छ क्या So I really thank मैले चाहिँ एकदम thank गर्छु कि प्रियंका आयुष्मानलाई because they have set a trend for our business business को set trend गरिदिनु भयो for example अब त्यो राम्रो नराम्रो होला भनेर कुरा but if something is happening in a society हैन त्यसलाई इग्नोर गर्नु भन्दा चाहिँ एउटा opportunity छ भने why not grab it for example हामी मैले एउटा इभेन्टको कुरा गरेँ so हैन स्टार्टिङ सानसानो इभेन्टहरु स्टार्ट गर्दैछ हामीले हैन where हामीले चाहिँ बिहाहरु बर्थडे पार्टीजहरु सरप्राइज पार्टीजहरुमा हैन तपाईहरुलाई चाहिँ कन्डक्ट गर्दिने के So there have been a lot of business opportunities. So your bachelor's party भन्यो हैन अब के रे hens party भन्यो so त्यो कल्चर थिएन नि त so बिस्तारै अब मिडियामा आइरहेछ and there have been a culture you cannot ignore it right as an entrepreneur you have to accept it and you have to bring out a lot of products and services जसले चाहिँ त्यो सोसाइटीले त्यसलाई क्याटर गरेर हुन्छ के so प्रियंका गाडीको के रे bachelor's party you have seen a lot of Instagram गर्नेको थुप्रै सेम ट्रेन्ड गर्नु भयो नि त so you cannot ignore कसले कतिले इग्नोर गर्ने हैन so I see an opportunity that केमा चाहिँ एउटा बिजनेस छ के So as an entrepreneur, you have to be very keen on what's happening in the society. That थुप्रै प्रब्लमहरु हुन्छ हैन So एउटा entrepreneur भन्दा के भन्दाखेरि so society मा थुप्रै प्रब्लम छ के So there is one mindset जसले के भन्छ यो प्रब्लम छ यसलाई कम्प्लेन गरिरहेछ But as an entrepreneur, so what really happens is you see an opportunity there त्यसलाई ग्र्याब गर्नु पर्यो के So that is an entrepreneur mindset. You have to solve a problem. So normally अब एउटा opportunity के भन्दाखेरि उयो पछाडिको हाम्रो कतिले चाहिँ ठमेल पनि भन्नु लागिसक्यो नि हामीलाई हैन So त्यहाँ घर पनि एउटा लेस चाहिँ एउटा घर छ हैन सानो घर छ सर्टर छ अनि चाहिँ एउटा केटाले के भन्छ भन्दा त्यहाँ बस्ने पक्का +2 दिएकोले चाहिँ अब चाहिँ यहाँ रेस्टुरेन्ट खोल्नु पर्यो है रेस्टुरेन्ट खोल्नु पर्यो भने सो दि स्टार्ट रेस्टुरेन्ट है रेस्टुरेन्ट खोल्यो लकीली चल्यो भनौँ लकीली भन्दा त भित्र धेरै कुराहरु हुन्छ चल्यो दे अर्न मनी So you normally start with a business idea start भयो तर एउटा बिजनेस मोडल जुन छ नि चलिरहेको you were just to wave मा हामी हाम फाल्यौं के त्यहाँ But normally when as an entrepreneur एउटा मैले चलेको ट्रेन्ड भन्दा पनि एन्टरप्रेन्योर भन्ने वर्ड एन्टरप्राइजबाट आउँछ के एन्ड एन्टरप्राइजको मिनिङ के भन्दाखेरि embark into a bold ventures new ventures-हरुमा लाइक रेस्टुरेन्ट त सबैले गर्ने ओके I can run a restaurant हैन थुप्रै रेस्टुरेन्ट्स I can run a restaurant तर if I'm giving a new experience to my customers जहाँ गए पनि एउटा खानेकुरा एउटै होला but if I give a new experience at least त्यो चाहिँ मेरो लागि एउटा नयाँ इन्टरप्राइज हुन सक्छ सो सबैले चाहिँ त्यहाँ चाहिँ जानु पर्यो त्यहाँ चाहिँ एउटा नयाँ एक्सपिरियन्स छ भन्ने सक्छ के ओके So अघिको प्रब्लम जस्तै कि यहाँ पनि मेरो एउटा एन्टरप्राइजको के आइडिया आउन सक्यो भन्दाखेरि सबैले अघि 1 आवरको क्वेसनमा म फ्यामिलीलाई टाइम दिन्छु I'll do charity भनेर सो एउटा एन्टरप्राइजको आइडिया हुन्छ के सो एभ्रीबडीलाई फोकस भ्यालु के छ भन्दाखेरि एउटा बिजनेसले एउटा दुईटा कुराको भ्यालु हेर्नुपर्छ USP र ESP USP is the unique selling point म एज अ बिजनेस कहाँ स्ट्यान्ड गर्छु त मेरो युनिक सेलिङ पोइन्ट के हो मलाई क्राउडले के भनेर चिन्ने भन्ने कुरा र नेपाल इन्डिया जस्तो सोसाइटीमा चाहिँ हामीले फ्यामिलीलाई बढी भ्यालु गर्छौं देयर इज एन ESP द इमोशनल सेलिङ पोइन्ट So if you can attach to emotions सँग attach हुन पायो भने चाहिँ I think we can really do a really great business हामी धेरै एउटा राम्रो बिजनेस गर्न सक्छौं अनि सबभन्दा पहिला when you are starting an enterprise त्यहाँ एउटा प्रब्लम हुनु पर्यो त्यसलाई सल्भ गर्ने एउटा नोबल वे हुनु पर्यो के So चाहे त्यो जुनै पनि हुन सक्छ it can be a product it can be a service right or it can be a complementary business जस्तै कि म आइफोन्सहरु छ हामी नेपालमा आइफोन त बनाउन सक्दैनौं But at least हामीले चाहिँ नेपालमा हामीले कार्डिङ्सहरु गर्छ नि त सो एट लिस्ट भनौं न आइफोन्सहरुको कभर्सहरुमा वा स्यामसङहरुकोहरुमा चाहिँ we can start a complementary business जुन लोकल मार्केटमा चल्छ के I cannot go into an के रे आइफोन सँग वा ठुलठुलो ब्रान्डसँग त कम्पिट गर्न नसक्ला but I can at least do that business where there is a demand छ क्रिएटिभिटीहरुको नेपाली आर्ट एन्ड क्राफ्टहरुको Okay and one thing whenever I talk about it थुप्रै फोरम NYF ले थुप्रै forums हरुमा go and talk about startups हरुको कुराहरु गर्छौ and many youth confuse on one thing
स्टार्टअप भने एप हो, एप बनाउने यो टेक्नोलोजी हो भन्ने कुरा हुन्छ क्या. सो स्टार्टअप क्यान बी एनीवेयर. स्टार्टअप जहाँ पनि हुनसक्छ. एग्रिकल्चरमा हुन सक्यो, हेल्थमा हुन सक्यो, एजुकेसनमा हुन सक्यो, युथ बेस्ड कुराहरूमा हुन सक्यो होइन. सो एप टेक्नोलोजी मलाई आउँदैन, मलाई सफ्टवेयर बनाउन आउँदैन, मैले कसरी स्टार्टअप गर्नु भन्दा टेक्नोलोजी इज जस्ट एसिस्टिङ बिजनेस हो क्या त्यो. त्यसले चाहिँ हाम्रो रिच, हाम्रो प्रोडक्टको रिच चाहिँ कसैलाई पुगाउने एसिस्टेन्स हो. बट इट डज नट मिन द्याट यु हेभ टु बी लाइक त्यो एपमै जानुपर्छ, एपै बनाउनुपर्छ भन्ने हुँदैन. सो यु क्यान सी म केमा राम्रो छु भन्ने कुराहरू, राइट. मैले यो बिजनेस मोडल मैले चलाउन सक्छु कि सक्दैन. एन्ड इफ यु आर बिङ एन एन्टरप्रेनर साँच्चैकै हामी छौँ एउटा क्वालिटी छ भनेपछि चाहिँ सो वाट रियली ह्यापन्स इज एउटा बिजनेस मोडललाई सस्टेन कसरी गर्न सक्छु त मैले. सो नर्मली मार्केटमा अफकोर्स इफ युआर फाइनान्सको स्टुडेन्ट हो भने डिमान्ड र सप्लाई भन्ने कुरा छ. जहाँ मान्छ त्यहाँ सप्लाई भन्ने कुरा छ. बट वेन एप्पल वाज मेड, एप्पल क्रिएट गर्दाखेरि स्टिभ जब्सको मलाई एउटा थियोरी एकदम मनपर्छ. सो पिपल वुड नट नो अबाउट वाट दे आर रियली डिमान्डिङ. जस्तै कि एप्पलको प्रोडक्टहरूले होइन आइबिएम र एप्पल त्यो बेला सुरु हुँदाखेरि मान्छेको घरमा पर्सनल कम्प्युटर्सहरूको डिमान्ड थिएन मार्केटमा, डिमान्ड भएन नि त. सो दे क्रिएटेड द्याट प्रोडक्ट एन्ड मान्छेलाई चाहिँ डिमान्ड तिमीलाई अबको फ्युचरलाई चाहिँ यस्तो हुनसक्छ है भन्ने कुरा दे सोड इट. देन अ डिमान्ड वाज क्रिएटेड. सो इफ यु क्यान रियली इन्भिजन द फ्युचर, अब यो आउनसक्छ, अब बुटोलको मार्केटमा चाहिँ अब यो हुनसक्छ भनेर चाहिँ अहिलेदेखि अहिले हामीले प्लान गऱ्यो भने चाहिँ सो त्यो मार्केट एक्सेप्ट गर्दासम्म वी क्यान ब्रिङ आउट सम प्रोडक्ट र सम सर्भिसेस जसले चाहिँ 5 वर्षपछि वा 5 महिनापछि त्यो सामान चाहिँ खोजिरहेको हुन्छ क्या. अनि सामान खोजेपछि बल्ल डिमान्ड क्रिएट भएपछि बल्ल काम गर्न लाग्यो भने चाहिँ हामी चाहिँ ल्याग हुन सक्छौँ. सो यु हेभ टु बी भेरी, अब यो स्टुडेन्ट फेजमा चाहिँ आई थिङ्क वी हेभ टु पुट युर एजुकेसन इन सच अ वे द्याट मेनी स्टुडेन्ट्स आज थुप्रैले चाहिँ हामी रिसर्च गर्छ भन्नुभयो एन्ड द्याट इज समथिङ वी आर ल्याकिङ. हामी चाहिँ एकदम ल्याक गर्छ कि नेपाली सोसाइटीमा चाहिँ होइन रिसर्च बेस्ड कुराहरू चाहिँ आएको छैन क्या अहिलेसम्म पनि. सो आई रियली वेलकम स्टुडेन्ट्स हु आर भेरी किन एट रिसर्च गर्ने कुराहरूमा क्या. बिकज हामीले चाहिँ मार्केटमा जे हुन्छ त्यसकै पछाडि लाग्यो नि त. अहिले अनलाइन बिजनेस थुप्रैको छ अब, राइट. मेनी पिपल आर स्टार्टिङ अनलाइन बिजनेस. तर त्यसलाई सस्टेनेबल बिजनेस मोडल बनाउनलाई चाहिँ के गर्नु पऱ्यो त होइन, कहाँ सिक गर्नु पऱ्यो त. यु नट डुइङ द्याट रिसर्च. अफकोर्स यति धेरै हेल्पिङ ह्यान्ड्सहरू छन्, उद्योग वाणिज्य सङ्घहरू, एनवाइएफहरूले होइन. सो देयर आर लट अफ युएनले पनि काम गरिरहेको छ यसमा, युएनको पनि थुप्रै प्रोग्रामहरू हुन्छ. सो इफ यु आर इन द्याट फोरम, यो यस्तो प्लेटफर्ममा नेटवर्किङमा भयो भने चाहिँ वी क्यान अन्डरस्ट्यान्ड अ लट अफ थिङ्स. र सो थ्याङ्कफुल्ली भनौँ न थुप्रै कुराहरू भइरहेको छ एन्ड द्याट इज भेरी ग्रेट. तर अनलेस यु रिसर्च एन्ड अनलेस यु गो इन टु द्याट फोरम, अनि हामीले म बिजनेस मात्रै गर्छु भनेर भएन क्या. सो यु हेभ टु डु अ लट अफ रिसर्च है. अनि सबै बिजनेसहरू सक्सेसफुल पनि हुन्छ भन्ने छैन. ब्लु माउन्टेन, आई थिङ्क ब्लु माउन्टेन हस्पिटालिटी भन्नेको छ नि एउटा ठुलो नेपालको हस्पिटालिटी, उहाँको रेस्टुरेन्ट नै फेल भएर क्या. जब कि उहाँ चाहिँ हस्पिटालिटीको ठुलो ब्रान्ड हो क्या नेपालमा चाहिँ. उहाँले सुरु गरेको रेस्टुरेन्ट फेल भयो भनेपछि देयर आर लट अफ थिङ्स विच यु क्यान स्टार्ट एन्ड फेल, राइट. सो इट क्यान फेल, राइट. हामीले के गर्नु पऱ्यो, वी हेभ टु लर्न फ्रम आवर मिस्टेक्स, वी हेभ टु लर्न फ्रम आवर डुइङ्स. एक मिनट लेफ्ट, 10 मिनट होइन फ्लास गर्नु. ओके. So another thing, when you venture into a lot of things, right? So यही बेला हो क्या आई गेस होइन. हामी अहिले चाहिँ मलाई के प्रस्ताव लाग्छ भन्दाखेरि सो यदि मैले यस्तो कुराहरू चाहिँ अझै 2 वर्ष 3 वर्ष अगाडि सुरु गरेको त अहिले कहाँ पुग्थ्यो होला भन्नु लाग्छ क्या त्यहाँ. एन्ड आई रियली इन्भे कति कुराहरू चाहिँ भनौँ न दिमागमा आउँछ. यु हेभ गट एन आइडिया बट यु क्यान नट कन्भर्ट द्याट इन्टु इन्टरप्राइज. सो त्यो एउटा ग्याप छ क्या हामीमा चाहिँ. एन्ड आई थिङ्क इफ यु नेटवर्क, एउटा नेटवर्किङ भन्ने कुरा र एउटा चाहिँ भनौँ यस्तो प्लेटफर्महरूमा इफ यु गेट इन्भल्भ यु क्यान सेयर योर आइडियाज एन्ड आई थिङ्क त्यसलाई चाहिँ हामी ग्रो गर्न चाहिँ सक्छौँ होला एज एन एन्टरप्रेनर. सो एट द एन्ड अफ द डे योलाई सबैलाई सम्म किन भन्नु पऱ्यो भने चाहिँ सो एन एन्टरप्रेनर्स कप अफ टी, जब म बसेर चिया पिउँछु नि होइन, माई कप अफ टी मेरो इन्ट्रेस्टको कुराहरू हेर्दाखेरि इफ यु आर एन एन्टरप्रेनर, राइट. सो युल सी द्याट देयर इज समथिङ डिमान्डेड इन द सोसाइटी एन्ड युल ट्राई टु डु सम रिसर्च इन्टु द्याट and you'll try to bring out a new way to give a solution to that. So society ma problem cha, of course problem नै हाम्रो एउटा एन्टरप्रेनर लाई अपर्च्युनिटी हो क्या त्यहाँ. सो त्यो प्रब्लमलाई एड्रेस गर्न नयाँ तरिकाहरू हामीले खोज्यो भने आई गेस we can produce a lot of entrepreneurs in the world. Thank you.